नमस्कार दर्शक वृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली महिला फुटबल टोली साप च्याम्पियनसिपको फाइनलमा पुग्न सफल भएको छ। अब फाइनलमा बंगलादेशसँग भिडन्त गर्नेछ र बंगलादेशसँग चाहिँ हिसाब किताब गर्न पनि बाँकी रहेको छ। त्यो हिसाब किताब पनि अब पूरा हुनेछ। भारतसँग त भइसकेको छ, भारतले रेफ्री किन्यो, सबै कुरा किन्यो, तर पनि नेपाली चेलीहरूले चाहिँ जित निकालेर छोडे। अन्तत गोर्खाली पावर देखाउँदै फाइनलमा पुग्न सफल भएका छन्। अब फाइनलमा चाहिँ बंगलादेशसँग पुरानो हिसाब किताब चुक्ता गर्नुपर्ने हुन्छ। त्यो पुरानो हिसाब किताबको बारेमा पनि मैले भन्नेछु भने सावित्रा भण्डारी साम्बाले चाहिँ एउटा नयाँ कीर्तिमान पनि बनाएकी छन्। उनको यो नयाँ कीर्तिमानको बारेमा पनि भिडियोमा चर्चा रहनेछ। नेपाली महिला फुटबल टोलीलाई शुभकामना दिनुहोला बंगलादेश विरुद्ध शानदार प्रदर्शनको लागि। र अब बंगलादेशसँग फाइनल कहिले छ यसको बारेमा पनि मैले अपडेट दिनेछु। अवश्य पनि भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नेपाली फुटबल सम्बन्धी र क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरू चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र एक लाइक गर्न पनि नबिर्सिनुहोला। सावित्रा भण्डारी भन्ने बित्तिकै तपाईँको माइन्डमा आउँछ आफू भन्दा पनि आफ्नो देशको लागि मरिमेटेर कसरी खेलेकी छन्। यहाँबाट चाहिँ इन्सपायरेसन अहिलेका युवा खेलाडीहरूले लिनुपर्छ दर्शक मान बाबु, किनकि इन्डिया विरुद्ध त्यो खालको पावरफुल प्रदर्शन उनले गरेकी छन्। त्यो प्रदर्शन तातो रगत नेपालीहरूको गोर्खाली चेलीको त्यो पावर कसरी उनले देखाएन कि त्यो इन्डिया विरुद्धको खेलमा जसरी 10 जनामा सम्मिलित भयो। उनी एक्लै अगाडि स्ट्राइकरमा एक्लै थिइन् र पनि उनी कहीँ कतै पछि हटिनन्। जतिसुकै खेलाडीहरू आए पनि पछि परेनन्, डटेर खेलिन्, डटेर सामना गरिन्। त्यो खेलमा चाहिँ उत्कृष्ट प्रदर्शन गर्दै गोल पनि गर्न सफल भइन् र भारतले अग्रता हासिल गरेको थियो र पछि सावित्रा भण्डारीले नै गोल गर्दै त्यो अग्रतालाई चाहिँ बराबरमा ल्याइन् र बराबरमा ल्याइसकेपछि टाइम फिनिस्ड भएसँगै टाइम ब्रेकरमा खेल धकेलियो र नेपालको जित्ने सम्भावना भत्तै बढेर गएको थियो। यो खेल जित्नुमा चाहिँ महत्वपूर्ण भूमिका सावित्रा भण्डारीको त छँदैछ, त्यसमा गोल किपर अञ्जना राणाको पनि उत्तिकै छ। त्यसकारणले गर्दा यी दुवै चेलीहरूलाई तारिफ गर्नुपर्छ। त्यसो त पुरै टिमलाई चाहिँ हामीले तारिफ गर्नु भुल्नु हुँदैन। उनीहरूले शानदार प्रदर्शन गरेका छन्, डटेर खेलेका छन्। 9 जना 10 जना खेलाडीहरू 11 जना खेलाडीहरू जति पनि खेलाडीहरू खेले उत्कृष्ट प्रदर्शन गरे, दर्शकहरूले साथ दिए, रेफ्रीले 100% इन्डियालाई जिताउनको लागि चल खेल गरेको हुनुपर्छ। यो कुरामा चाहिँ छानबिन हुनुपर्छ जस्तो मलाई लाग्छ। रिप्ले हेर्ने सिस्टम थिएन कि क्या, मैले नबुझेको कुरा चाहिँ अरू ठुला ठुला प्रतियोगिताहरूमा त रिप्ले हेरिन्छ, रेफ्रीले चाहिँ रिप्ले हेरेर चाहिँ त्यसको डिसिजन गर्ने गर्छन्, निर्णय पछाडि सुनाउँछन्, होइन त्यो पनि छैन। इन्डियाकै प्लेयर्सहरूले चाहिँ फल गरिरहेको छ होइन, तर नेपाली खेलाडीहरूलाई येल्लो कार्ड दिन्छ, ह्यान्ड भएको पनि देख्दैन। एउटा गोल चाहिँ नेपालले गरेको थियो, बल स्टार्ट गर्नको लागि रेफ्रीले नै निर्देशन दिन्छन् र पछि फेरि त्यही निर्देशनलाई उनले उल्टाउँछन्। सबै कुराहरू हामीले चाहिँ स्लो मोसनमा हेर्ने हो भने सबै कुराहरू देखिन्छ, तपाईँहरूले पनि देखिसक्नु भएको छ। प्रसर हेर्ने हो भने रेफ्रीले एकदमै नेपाल विरुद्ध गलत डिसिजन दिएको छ र भारत विरुद्ध 100% भएर लागिरहेको छ। भारतको 11 जना खेलाडी थिए, त्यसमा पनि रेफ्रीलाई पनि किनेर 12 जना भयो। 12 जना भएर पनि नेपालको 10 जना खेलाडीहरूलाई जित्न सकेनन् भनेपछि नेपालको महिला खेलाडीहरू त पावरफुल रहेछन् नि त, होइन? त्यसकारणले गर्दा सावित्रा भण्डारीले त्यो खालको गोल गरिन्, त्यो खालको अप्रोच देखाइन्, त्यो चाहिँ क्या शानदार थियो कि। अनि त्यो खालको सेलिब्रेसन थियो, त्यो सेलिब्रेसनले कि एउटा पावरफुल महिला, अब अहिलेको हाम्रो नेपालमा चाहिँ के भनिन्छ भन्दा महिलालाई निकै नै कमजोर सोचिन्छ नि त, अब पछिल्लो समयमा त त्यति सोचिँदैन। यस्तो कन्डिसनमा चाहिँ यति धेरै दर्शकको अगाडि लगभग 18-19 हजार भन्दा बढी दर्शकहरू थिए भन्ने कुरा आएको छ खुल्न, र यो इतिहासकै ठुलो दर्शकहरू भएको भिड थियो। यो भिडमा त्यो खालको प्रदर्शन गरे, त्यो खालको सेलिब्रेसन गर्ने सावित्रा भण्डारीलाई त सेल्युट नै गर्नुपर्छ। र त्यो खालको प्रदर्शन उनले गरिन् र गोल गरेर बराबरमा ल्याइन् र अन्त्यमा फेरि टाई ब्रेकरमा फेरि अञ्जना राणाको त्यस्तै कमालको प्रदर्शन, आहा, नेपाली चेलीहरूलाई चाहिँ मैले तारिफ गरेरै थाक्दिन। यसै खालको प्रदर्शनले गर्दा अन्तत सावित्रा भण्डारीले चाहिँ अनुको कीर्तिमानीसँग आफ्नो एउटा कीर्तिमानी बराबरी गर्न सफल भएकी छन् दर्शक महानुभावहरू। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी फर्वार्डर सावित्रा भण्डारीले पूर्व कप्तान अनु लामाको नाममा रहेको कीर्तिमान बराबर गर्न सफल भएकी छन्। सावित्रा अनुसँगै दक्षिण एसियाली फुटबल महासंघ साफ महिला च्याम्पियनसिपमा सर्वाधिक गोल गर्ने नेपाली खेलाडी बनेकी छन्। आइतबार साफ च्याम्पियनसिप 2024 सेमी फाइनलमा भारत विरुद्ध 1 गोल गरेसँगै सावित्राले अनुको कीर्तिमानी बराबरी गरेकी थिइन्। सावित्राले साफ च्याम्पियनसिपमा कुल 21 गोल गर्न सफल भएकी छन्। अहिलेसम्मको कुरा गर्ने हो भन्दा ओभरअल रूपमा उनले 21 गोल गरिसकेकी छन्। नेपालले साफ च्याम्पियनसिपमा कुल 31 खेल खेल्दा ओभरअल रूपमा 128 गोल गर्न सफल भएको छ। सावित्रा र अनुपछि सर्वाधिक गोल गर्ने नेपाली खेलाडीको सूचीमा पूर्व खेलाडी जमुना गुरुङ रहेकी छन् भने उनको नाममा 19 गोल रहेको छ दर्शक महानुभाव। त्यसकारणले गर्दाखेरि पनि यो बराबरी गर्न सफल भएकी छिन्। सावित्रा भण्डारी गोल मसिनको रूपमा नै चिनिन्छन्। त्यसकारणले गर्दाखेरि पनि शुभकामना दिनुहोला, कंग्रेचुलेसन सावित्रा भण्डारी साम्बा भनेर लेख्न नबिर्सिनु होला। नेपाली महिला खेलाडीहरूलाई जति तारिफ गरे पनि कम नै हुन्छ, त्यो तारिफ गर्ने शब्दहरू नै कम पर्छन्। त्यसकारणले गर्दाखेरि पनि मैले अझै पनि मनदेखि नै शुभकामना नेपाली महिला खेलाडीहरूलाई भन्न चाहन्छु र बंगलादेश विरुद्ध अब हिसाब किताब बराबर गर्नुपर्छ। बंगलादेश विरुद्ध अब नेपाली महिला खेलाडीहरूले चाहिँ खेल्दैछन्, बुधबार खेल हुनेछ फाइनल। उता भुटानलाई पराजित गर्दै बंगलादेश फेरि यसपटक पनि फाइनलमा पुगेको छ। फाइनलमा फेरि 2022 जस्तै नेपाल र बंगलादेशको बीच प्रतिस्पर्धा हुने निश्चित भइसकेको छ। यसअघि हिजो नै भएको पहिलो सेमी फाइनल खेलमा बंगलादेशले भुटानलाई 7-1 गोलले हराएको थियो भने तहुरा खातुनले ह्याट्रिक र कप्तान सबिना खातुनले 2 गोल गरेपछि फाइनल पुग्न सफल भएको छ। 2 वर्ष अघि सोही स्थानमा भएको पछिल्लो साफ महिला च्याम्पियनसिपको फाइनलमा नेपाल बंगलादेशको प्रतिद्वन्दी थियो र जहाँ सबिना र सहले घरेलु टोली
नेपाललाई 3-1 गोल अन्तरले पराजित गर्दै उपाधि चुम्न सफल भएको थियो भने यसपटक नेपाल पनि उपाधि चुम्न चाहन्छ र त्यो पहिलाको हारको बदला लिने दाउमा पनि नेपाली फुटबल टिम रहनेछ दर्शक महानुभावहरू, किनकि 2022 साफ च्याम्पियनसिपमा पनि बङ्गलादेश नै रहेको थियो नेपालको प्रतिद्वन्दी र यो पटक पनि बङ्गलादेश नै रहेको छ। यो पटक बदला लिने सुनौलो अवसर रहेको छ, यो अवसरलाई चुक्न दिनु हुने छैन। सबै खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्नेछन्, सबै खेलाडीहरूलाई शुभकामना हामी व्यक्त गर्न चाहन्छौँ। बङ्गलादेश फेरि पनि अर्को पटक आएको छ, यो पटक चाहिँ यो मौकालाई चाहिँ ग्र्याब गर्नुपर्छ। नेपाली महिला खेलाडीहरूले यही खालको प्रदर्शन जसरी इन्डिया विरुद्ध प्रदर्शन गरेको छ त्योभन्दा अझै उत्कृष्ट प्रदर्शन गर्नुपर्ने हुन्छ, किनकि बङ्गलादेश भारतभन्दा पनि अलिकति उच्च लयमा छ र उत्कृष्ट खेलाडीहरू पनि रहेको कारणले अलिकति टिम सन्तुलित पनि भएको कारणले गर्दा नेपाललाई केही कठिन भन्ने हुन सक्छ, तर घरेलु मैदानमा फाइदा उठाउनेछ नेपालले, त्यस्तै गरी दर्शकहरूको पनि साथ नेपाललाई रहनेछ भने त्यसको पनि फाइदा उठाउँदै नेपाली महिला फुटबल टोलीले बङ्गलादेश विरुद्ध हाबी हुनेछ र जित निकाल्न सक्नेछ र अर्को इतिहास रच्न सक्नेछ र च्याम्पियन बन्न सक्नेछ। धेरै धेरै शुभकामना दिनु होला कि नेपाली महिला खेलाडीहरूले जित हासिल गर्न सक्लान्, यसको बारेमा तपाईँको विचार तलको कमेन्ट बक्समा लेख्नु होला। नेपाली चेलीहरूलाई बेस्ट अफ लक भन्नुहोला र शुभकामना पनि दिँदै गर्नुहोला र अन्य यस्तै अपडेटहरूको लागि क्रिकेट सम्बन्धी फुटबल सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटको साथमा, अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।